तिमीले ओर्ने हो भरै लाउन दाउरा थाप्ता पुग्ने रहेछ 500 त पुग्ने रहेछ कसकोमा ठेको गर्दा चाहिँ ठिक 9 जना कतिजना हो फिक्स रुजुर गर्नु अहिले पैसा गर्नुपर्छ हौ 4,555 रुपियाँ हजुर उसैले हामी लागेको लु ल केटा ल आउने छैन त आउने छैन पडा ए आज हामी आउँदा घर झर्नु पर्ने कङ कङ हुन्छ ठुलो चाहिन्छ नि अब यसरी एउटा बित्थाकै फेरि त्यो त यहाँ हाल्नु न यो भित्र होइन हुँदैन त यहाँ छ नि यता ल मेरो जरा तिम्रो नबेच्ने अब ऐन पान भाइ अब फेरि उकाली लाग्यो नामचिङको नामचिङ पुगेन नाङ्यो भनेपछि यो छैन हौ आनन्द छ त खाइ गाजा हामी जानु हजुर आयो सामान चामल आइहाल्छ दिपकले फोन गरेर ओर्नेको छ भने त घरमा ल्याउने हो लु सबैजना लु हामी भोलि बिहान 9 बजीतिर हामी आउनेछौँ भारी लिएर सन्देशे हल्ला गर्छ नि तन्ने चित्र भन्छ नि खरानी ज्यादा भयो स्विच अफ अहिले पनि फोन गर्छु स्विच अफ के पो दिशाले भन्छ नि अहिले कतिखेर पुगेको लुभेमा बेकअप फोन चार्ज गरिराखेको फुटो होला अब त उल्टे बस्यो हुन्छ के हुने थियो फसिन्छ नि कतिवटा फसिन्छ सबको पोल्टो काबाट के भएर
lại. Sudah tahu itu masih itu masalah. Masalah. Tuh nggak ada hal kata ada masalah ni. Mana ha? Ya lupa. फेरि आएछ घुमेर सुत्न एउटा चम्ची चाहिँ खै क्या हो ठिक म ढिलै ठिक हुन्छ यति रुच्छ त्यसलाई त्यति भन्दा रुच्दैन जस्तो छ आज टाइम गयो कि चम्ची टाइममा मात्रै खै मुखले चिन्ने छैन नुन लागेको छ कि लागेको छैन मुख मरि गएको छ र